निङ्सु अनलाइन टिभी हरपल तपाईसँग आएको छ यी सवालहरूको जवाब जनताले खोजिरहेका छन्। हाम्रो पार्टी फुटिसक्यो तपाईहरुलाई थाहा छ नि के यो झन्डा जलाएको हो कि झन्डा जलाएको होइन यो पहिला अघिको चाहिँ तपाईहरु कुर्सीको लागि राजनीति गर्नुहुन्छ। अनि गीतको बारेमा भनिदिनुहोस् न पैसा बन्न परेछ त्यसपछि प्रश्न गरौँला। चलचित्र निर्माता निर्देशक राजु लामा, यहाँ बहिनी हुनुहुन्छ, लिजा लामा गायक हुनुहुन्छ, हाम्रो सृष्टि बहिनी हुन्छ, अहिले भाइरल बहिनी चिनिन्छ, हाम्रो गीतकार चन्द्रलाल हुनुहुन्छ। यो हामीले जुन देशको माहौल बिग्रिरहेको थियो राजनीतिकहरूले चाहिँ त्यो विषयमा चाहिँ हामीले एउटा केही गानाहरू बनाऊँ, देशको लागि केही गरौँ भनेर सोचेर हामीले चाहिँ एउटा गाना बनाउने सोच गऱ्यौँ। जस्तो मैले चन्द्रलाल तामाङलाई प्रस्ताव गरेँ एउटा यस्तो गीत बनाऊँ भनेर बनाउँछ। उहाँले एउटा जुन गीत ल्याउनु भयो त्यो गीत हेर्दै हामीलाई चाहिँ गरौँ गरौँ फिल भयो। तपाईँहरूले पनि कति अघि हेरिसक्नु भएको छ त्यो गानाहरू। यो गानाले धेरै चिज जनाउँछ। यही गर्नु गर्दाखेरि हामीले यो गाना चाहिँ 28 गते रिलिज गर्ने हाम्रो चाहिँ एउटा ठुलो योजना थियो। हाम्रो ठुलो योजना थियो। हामीले चाहिँ यो केही मन्त्रीज्यूलाई बोलाएर गर्ने कुरा थियो। अनि त्यसले गर्दाखेरि केही राजनीतिक दलबाट दबाव आएको थियो हाम्रो यो गाना रिलिज गर्नुभन्दा अगाडि। किनकि केही राजनीतिक दलहरूलाई हामीले त्यो गाना पहिले पठाएको थियौँ, म्युजिक भिडियो सहित हामीले पठाएको थियौँ, एकचोटि हेरिदिनुहोस् हाम्रो केही कमजोरी हुन्छ कि भनेर दिएको छ। त्यो 28 गते चाहिँ यो रिलिज नगर्नु भनेर धेरै साथीभाइहरूले चाहिँ केही राजनीतिक दलहरूले दबाव दिएर केही राज्यबाट दबाव दिएपछि हामीले यो गाना रिलिज गरिनौँ। हामीले पहिले हिजो मात्रै भर्खरै हामीले यो गरेका छौँ। आज चाहिँ हामीले केही प्रेस मिट साथीहरूलाई बोलाएर यो हामीले जानकारी गरौँ। तपाईँहरूलाई यसमा चाहिँ हामीले मेरो फेसबुकमा गएर हेर्दै हुन्छ 28 गतेको लागि चाहिँ मैले तोकेको छु। यहाँ पनि 28 गते यति रिलिज गरेको खण्डमा डट डट गरेर राखेको छु। त्यति धम्की सुत्ता आएको छ हाम्रो यो गानामा होइन। केही साथीहरूले भन्छन् यो एउटा पक्षले भन्छ यो सिन काट भन्छ, एउटा पक्षले यो सिन काट भन्छ। कोही साथीभाइ आउँछ संविधान भङ्ग गर्यो भने हाम्रो शब्द छ त्यो किन राख्यो भन्छ। कोही एउटा पक्ष आउँछन् बलटारको जग्गा किन खोजेको, 33 किलो सुन काण्ड किन खोजेको, अरू चुलाएर चाहिँ तिमीहरू चाहिँ गीतकार गायक सङ्गीतकार किन खोज्नु पर्यो, किन जान्ने, चुलाएर बस्नु सक्दैन। के यही हो त हामीले बस्नुपर्ने? हामी त एउटा नागरिक, एउटा जनताले आवाज उठाउने हो नि त। यही विषयवस्तुमा हामीले यो गीत तयार गरेका छौँ। विभिन्न अहिले तपाईँले गीत यही राजनीतिक सेरोफेरोमै हामीले मिलेर गरेका छौँ। अब जस्तै गायिका लिजा लामाले त्यति मिठो गाउनु भएको छ, हामीले त्यति मिहिनेत गरेर गरेका छौँ। अब यही हामीले जानकारी गराउनु तपाईँहरूलाई हामीले चाहिँ गराएका छौँ। बाँकी चाहिँ लिजा लामाले केही कुराहरू राख्नुहुन्छ होला। हजुर नमस्ते, म गायिका लिजा लामा। अनि हामीले चाहिँ यो गीत दल छ, दल भन्दा देश ठुलो हो भन्ने टाइटलको गीत राखेका छौँ होइन। हिजो भर्खरै रिलिज भएको छ। हजुरले एसएन डिजिटलबाट यो गीत हेर्न सक्नुहुन्छ। अनि अहिले चाहिँ यो जुन हाम्रो देशमा यो पोलिटिक्सको कन्डिसनले देश यति बिगारिरहेको छ होइन। अनि जुन चाहिँ हाम्रो संविधानको खिलाफ मतलब अगेन्स्ट गएर जुन चाहिँ कदमहरू उठाइएको छ देशमा, यो चाहिँ एकदम नराम्रो हो। जसले चाहिँ हाम्रो देशको जनता देशको विकासलाई एकदमै असर पारिरहेको छ। त्यसैले यस्तो कदम चाहिँ कुनै पनि राजनीतिक पार्टीले चाहिँ यसरी नउठाइदिनुहोस् भनेर हाम्रो यो सबैलाई सन्देश दिन मात्र यो गीत राखेको हौँ हजुरहरूको अगाडि। कसैको विरुद्ध गएर चाहिँ हामीले यो
कसैको लागि नराम्रो होस् भनेर चाहिँ यो गीत हामीले रिलिज गरेको होइन। हाम्रो यो जुन नेपालको अहिले यो कन्डिसन भइरहेको छ यो चाहिँ सुध्रोस्, हाम्रो देश अझै राम्रो होस्, पोलिटिकल कन्डिसन स्टेबल होस्, धेरै नबिग्रोस् भनेर यसको लागि चाहिँ हामीले यो गीत रिलिज गरेको हो भन्न चाहन्छु म। प्रश्न सोध्दा हुन्छ अब जस्तो अब यो तपाईँहरूले झन्डा जलाइसकेपछि यो गीत त विवादमा त पर्ने नै हो होइन। अब तपाईँहरू गीत विवाद परिसकेपछि बिचरा चियावाली सृष्टि दिदीलाई पनि विवादमा पार्ने काम त तपाईँहरूले गर्नुभयो। होइन हामीले यसको झन्डा विवादमा पर्ने त स्वतः देखिन्छ नि त। होइन हामीले झन्डा जलाएको होइन, पार्टीको झन्डा जलाएको छैनौँ हामीले। हजुर हामीले कुनै झन्डा त्यत्तिकै जलाएको छौँ। शब्दमा केही शब्दमा छ पार्टीको झन्डा जलाउने हो। हामीले कुनै पार्टीको झन्डा चाहिँ पुरै एमालेको, माओवादीको, राप्रपाको, काङ्ग्रेसको भनेर कुनै झन्डा राखेर हामीले दिएको छौँ। तपाईँ म्युजिक भिडियोमा हेर्न सक्नुहुन्छ। हामीले चाहिँ केही झन्डा चाहिँ जलाएको हो तर पार्टीको चाहिँ होइन। यसमा विवाद भन्ने कुनै छैन। तर केही साथीभाइले अघि मैले भने नि केही शब्द काट्नुपर्ने हो छ। तपाईँले युट्युबमा राखिदिएको छ हेर्दा हुन्छ मजाले। हामीले केही शब्द जस्तै राज्यबाट चाहिँ संविधान भङ्ग भयो भने शब्द काट्नु पर्यो भने राज्यबाट कोही बाहिर हुनुहुन्छ उहाँ चाहिँ त्यति किलो सुन र बगटाको जग्गा खोज्यो हामीले। त्यो के हामीले जनता खोज्नु नपाउनु, जहिले गोप्य गर्ने चाहिँ राख्ने त्यो चिजले हामीले खोतालेको। तर हामी विवाद हुने चिज छैन। जे उनीहरूले जे बजारमा आएको छ, जे मिडियामा आएको छ त्यही पस्किया त छु नि हामीले। भोलि यो कुराले सिसिजीले खेलेको हुनाले भोलि यो कुराले चाहिँ सिसिजीलाई कुनै पनि असर नगरोस् भन्ने चाहिँ चाहना चाहिँ हाम्रो हो होइन। होइन उहाँ सिसिजीले त हुँदैन। उहाँ त हाम्रो गेस्ट आर्टिस्टको रूपमा खेलिदिनु भएको छ। मैले गएर रिक्वेस्ट गरेको छु उहाँ हाम्रो चेलीलाई होइन। उहाँ पनि एउटा तामाङ हुनुहुन्छ, म पनि एउटा तामाङको हिसाबले उहाँले रिक्वेस्ट उहाँलाई मैले गाना पनि सुनाएको छु। तपाईँहरूलाई चाहिँ पुरा गाना छ किन एउटा नारीलाई परेको घटनामा साँगै बनाएर हामीले राखेको छौँ उहाँको शब्दहरूलाई। तपाईँले म्युजिक भिडियो हेर्नुहोस् त यो कुनै असर विवाद पर्ने छैन। तर कसै चोरलाई खुट्टा काट भन्दाखेरि काट्छ भने त्यो राजनीति दललाई पर्छ। यो गानामा चाहिँ जनताले त यसमा सबै समर्थन गर्छ भन्ने मलाई विश्वास छ। किन हाम्रो गीतकारले उहाँले राम्रोसँग बुझेर लेख्नु भएकोलाई उहाँले केही शब्द उहाँले पनि बोल्नुहुन्छ बोल्नुहोस्। सर्वप्रथम सबैलाई नमस्कार, पत्रकार मित्र सारहरूलाई सबैलाई। यो गाना जुन यो शब्द म चाहिँ गीतकार हुँ, मेरो धेरै गीतहरू पनि आइसकेका छ। राष्ट्रिय गीतहरूमा लेख्नेमा म पहिलादेखि नै राष्ट्रिय अलिकति जनताको आवाज लेख्न चाहने व्यक्ति पनि हुँ। यो शब्द कसरी सिर्जित भयो भनेदेखि अहिलेको जुन माहौल पछिको अवस्थामा राजनीतिक माहौल बिग्रियो त्यसबाट चाहिँ एक किसिमले हामी नेपाली जनतामा साँच्चीकै राजनीतिक दलहरूप्रति चाहिँ वितृष्णा जागेकै हो भन्ने एक किसिमको अवस्था सिर्जना भयो। त्यो सिर्जित अवस्थामा राष्ट्र देश कहाँ छ र जनता कहाँ छ र दल कहाँ छ भन्ने कुरा मैले चाहिँ क्यालकुलेसन गर्दाखेरि एउटा चाहिँ त्यसलाई चाहिँ म लेखकको नाताले हेर्दाखेरि वास्तवमा नेपाली जनता चाहिँ छैन त, सबै राजनीतिक दलका चाहिँ कार्यकर्ता मात्रै हुन्छ यो देशमा भन्ने एउटा आफूलाई गजगजाको प्रश्न भयो होइन। र संवैधानिक निकायलाई राजनीतिक दलका कार्यकर्ताहरूले जुन किसिमले चाहिँ अट्याक गरिरहेको अवस्था थियो त्यसले चाहिँ वास्तवमा राजनीतिक दल भन्दा देश सानो हो त कि देशभन्दा राजनीतिक दल नै ठुलो हो त र जनता भन्दा कार्यकर्ता नै हावी हो त यो देशमा भन्ने एउटा चाहिँ मनमा खेलेको उसलाई मैले चाहिँ होइन यो देश बचाउनु छ, कसले बचाउनु छ, हामी युवाहरूले बचाउनु छ। मैले नलेखे, मैले देखेको कुरा नबोले कहिले गर्ने त भन्ने एउटा सन्देश हो यो। त्यस कारणले गर्दाखेरि मैले के सडकमा देशको राजनीतिक अवस्था एकतिर छ, देशको चाहिँ परिस्थिति अवस्था एकतिर छ, तर हामी यहाँ छौँ है भनेर चाहिँ कसलाई देखाएको त को चाहिँ त्यो हामी यहाँ छौँ भनेर गाउँबाट चाहिँ मान्छेलाई गाडीमा कोच्याएर ल्याएको छ, भेडा बाख्रा जस्तो चाहिँ सडकमा राखेका छन् अनि हामी यहाँ छौँ रे भनेपछि मैले त्यसलाई व्यङ्ग्य गर्नु खोजेँ हो होइन। हामी यहाँ छौँ भनेदेखि हामी त मैले त्यही बेला लेखेको छु कि त्यसबाट पछाडि मैले हामी यहाँ छौँ भन्नेहरूलाई जवाबमा मैले के म त सडक पेटीमा चाहिँ लुडो खेलेर बसिया छौँ साथी हो, किनकि मलाई चाहिँ काम गर्न वातावरण दिएन। सडकमा चाहिँ सबै काम गर्ने क्षेत्रहरू बन्द भयो, भरे बेलुका म के खाने भनेर लेखेको छु मैले होइन। भन्नुको मतलब के त भने हामी यहाँ छौँ भन्नुको अर्थ हामी नेपाली जनता चाहिँ कहाँ छौँ त त्यसको चाहिँ पहिचान हुनु पर्यो क्या। राजनैतिक दलको कार्यकर्ता सडकमा बस्ने चाहिँ सबै कुराहरू बन्द गर्ने, खाना नपाउने जनता चाहिँ भारी पुगेर खान पर्ने मान्छे चाहिँ बेलुका भोक भोकै बस्नु पर्ने यो सिर्जना भयो भनेर
त्यो किसिमको भावको गीत हो यो। र यसमा मैले के भने त भने यो देशको के अरे हामी यो देशको राष्ट्रिय झण्डा बोक्नुपर्छ, अब दलको झण्डा जलाउने भयो भनेर चाहिँ मैले जुन शब्द त्यहाँ राखियो त्यसले चाहिँ के देखाउँछ मान्छेले भन्दा राजनीतिक दलको चाहिँ झण्डा जलाउन पाइन्छ भन्ने किसिम हो। मलाई यही प्रश्न चाहिँ सङ्गीतकारले सुरुमा सोध्नु भएको थियो, तपाईँले चाहिँ यो राजनीतिक दलको झण्डा जलाउन त पाउँदैन नि सर, कसरी हुन्छ? मलाई थाहा छ सर, जलाउन पाइँदैन। तर प्रधानमन्त्रीको पुतला किन जलाए सडकमा? प्रधानमन्त्रीको पुतला जलाउँछ भनेदेखि तपाईँको राष्ट्रपतिको चाहिँ अपमानित ढङ्गले चाहिँ कुरा गरिन्छ त्यो संस्थालाई भनेदेखि मैले राष्ट्रिय झण्डा मैले राष्ट्रिय झण्डा जलाउने होइन, मैले पार्टीको झण्डा जलाउने भन्ने कुरा हो। त्यसमा तपाईँको कुनै काङ्ग्रेसको झण्डा नजलाउनुहोस्, तपाईँ एमालेको झण्डा जलाउनुहोस् झण्डा, तर सिम्बोलिक झण्डा जलाउनुहोस्। तर त्यो भन्नु खोजेको जनतालाई हो अब चाहिँ राष्ट्रिय झण्डा बोक्नुपर्छ, कुनै पार्टीको कार्यकर्ता भएर होइन, पार्टीको झण्डा बोक्ने होइन भन्ने कुरा मैले दिएको छु त्यहाँ। अब गजेन्द्र सरलाई प्रश्न होइन, तपाईँ मनोक्रान्तिको एउटा अभियन्ता हुनुहुन्छ सर, तपाईँ कुनै पार्टीमा आबद्ध हुनुहुन्छ कि हुनुहुन्न? यो कुराले जस्तो तपाईँले त सृष्टिजीलाई लिड गरिरहनु भएको छ, एउटा अभिभावकको भूमिका निर्वाह गरिरहनु भएको छ होइन, त्यस कारणले गर्दा तपाईँ कुनै पार्टीमा हुनुहुन्छ कि हुनुहुन्न, अथवा यो कुराले चाहिँ सृष्टिजीलाई असर गर्छ गर्दैन, तपाईँको आफ्नो स्पष्ट विचार राखिदिनु। धन्यवाद प्रश्नको लागि। नमस्कार तपाईँहरू मित्रहरूलाई। राजनीतिक पार्टीसँग म सम्बन्धित छैन। कुनै पनि राजनीतिक दल नेपालमा अहिले जुन पार्टीहरू छ राजनीतिक दलसँग त्योसँग मेरो कुनै सम्बन्ध छैन। म बिल्कुलै मनोक्रान्तिको ब्रान्डमा लडिरहेको एकजना योद्धा हो। म 19 वर्ष भयो म त्यसमा छु र जहिले पनि मेरो विज्ञप्तिहरू जे जति पनि जान्छ सबै मनोक्रान्तिमा जान्छ। म छैन भन्नाले स्थानीय चुनावमा चाहिँ अस्ति स्थानीय चुनावमा चाहिँ मत हालेँ, त्यसमा चाहिँ मैले काङ्ग्रेसले भोट हालेँ। त्यतिखेर साथीहरूले चाहिँ गाउँको मान्छेले जिल्लाको मान्छेले चाहिँ अब गजेन्द्र आयो काठमाडौँबाट भनेपछि उत्साहित भए। उनीहरूले के सोचे भन्दा काङ्ग्रेसको मान्छे हो त्यसकारण भनेर उनीहरूले आफ्नो पक्षको मान्छे आयो भने उनीहरूले एनर्जी फिल गरे। तर म त्यो काङ्ग्रेस भएर गएको होइन, मैले नागरिक भएको हैसियतले आफ्नो मताधिकार प्रयोग गर्नु गएको मात्रै हो। किन त्यसो भन्दाखेरि चाहिँ 2036 सालमा चाहिँ जनमत संग्रह हुँदादेखि नै मेरो बुवा चाहिँ अहिले थाहा पाइसक्नु भएको छ, युकेमा हुन्छ, कुबेर सिंह लिम्बूले चाहिँ नेपाली कङ्ग्रेसमा भूविक्रम मङ्गलसँग त्यो जनमत संग्रहमा बहुदलीय शासन प्रणालीको पक्षमा लड्नुभयो। उहाँले बुट पछाएर ल्याउनुभएको अधिकांश सम्पत्ति त्यो उहाँ त्यहाँ खन्याउनु भयो। त्यो नाताले उहाँ काङ्ग्रेस हुनुहुन्थ्यो, त्यो नाताले म अलिकति जोडिएकोले बाल्यकालमा र मैले स्थानीय चुनावमा पनि बाबुले सोधेँ इङ्ल्यान्डमा पार्टीको झण्डा जलाउनु पर्छ भन्नेमा तपाईँको त्यसमा मेरो सहमत छैन। यहाँ अहिले जुन तपाईँको पार्टीको होस् या राष्ट्रिय झण्डाको कुरा आयो तपाईँले प्रश्न गर्दै हुनुहुन्छ नि, राष्ट्रिय झण्डा चाहिँ यहाँ जलाइएको यदि यो अहिले भिडियोमा छ राष्ट्रिय पार्टीको झण्डा सांकेतिक रूपमा होइन, पार्टीको झण्डा जलाउने र राष्ट्रिय झण्डा चढाउनमा मेरो 100% असहमत छ। तपाईँको पार्टीको झण्डा जलाउने बित्तिकै उसको आस्था र श्रद्धामा चोट पुगेन अनि उसैले तपाईँले विरोध गर्छ। एक्सन भयो, एक्सनको के अरे न्युटनको तेस्रो नियम लागू भएन विज्ञानको, एभ्री एक्सन हेज एन इक्वल एन्ड अपोजिट रिएक्सन। यता एक्सन गर्नुभयो, तपाईँले आक्रोश बोक्नुभयो पार्टीको झण्डामा, पार्टीको कार्यकर्तामा त कति आफ्नै पार्टीको श्रद्धा आस्था छैन, विश्वास, त्यहाँ उनीहरूको हृदयमा चोट पुग्छ अनि उसले रिएक्सन गर्छ। अनि त विवादमा परेन गजेन्द्र निममा, सृष्टि परेन। यो कुरा त यहाँ आएर थाहा पाउँदैछु, अगाडि त थाहा पाएन। मैले विश्लेषण मात्रै गरेको, क्लेरिफिकेसन मात्रै दिएको, क्लेरिफिकेसन मात्रै दिएको। यति मात्रै थाहा छ कि त्यहाँ जहाँ हजुरहरू आइरहनु भएको छ, चिया बेच्नुहुन्छ नि हाम्रो बहिनीले, त्यहाँ आउनुभयो र उहाँले भिडियो पनि अलिकति ब्रिफ दिनुभयो। ब्रिफ दिनु भन्दाखेरि उहाँले एलाउ माग्नु भयो। क्या एलाउ? मैले राष्ट्रिय झण्डा देखेँ, गीतको सबै स्टोरी त देखिएन, तर यहाँ त तपाईँहरू अलिक आपत्तिजनक कुरा गर्दै हुनुहुन्छ। यहाँ त झण्डा जलाउनु भएको कुनै पनि झण्डा जलाउनु भएको सांकेतिक रूपमा पनि पाइँदैन भनेको अरूको आस्था र विश्वासमा चोट पुर्याएपछि त प्रहार गरिहाल्छ। कसरी मैले त्याग समर्पण र एकदम निष्ठाका साथ एउटा चेलीलाई क्यारी गरिरहेको माथि चोट पुग्छ भने के को पार्टीको कुरा मेरै असहमत हुन्छ। मैले हायर एन्ड फायर गरिहाल्छु। होइन मैले अरूलाई इन्टरप्रिटेसन गरेको मात्रै, मेरो आफू यहाँ मैले एग्रेसिभ तपाईँले त राष्ट्रिय झण्डा देखाउनु भयो मोबाइलमा, 1 मिनट देखाउनु भयो, 1 मिनटमा देशभक्ति र राष्ट्रभक्ति गीत त अवश्य छ, तर इन डिटेल्स त आई डोन्ट नो। माथि लगेर पुलमा खिच्दै हुनुहुन्थ्यो,
र अर्को कुरा अब अघिसम्मको गीत हेर्दा चाहिँ सृष्टिको 2 सिन मात्रै देखियो होइन। यो हिसाबले गर्दाखेरि अब तपाईँहरूले के सृष्टिजीलाई त्यो विज्ञापनको लागि मात्रै प्रयोग गर्नुभयो होइन? हामीले त तपाईँहरूले गाना हेर्नुहोस्, गेस्ट आर्टिस्ट भन्ने लेखिरहेको छ हामीले, प्रमुख अतिथि भनेर राखेको छ हामीले। किन प्रमुख अतिथि भनेको त पुरा त्यो भिजुअलमा पुरा हुँदैन नि त, कहीँ पनि हुन्न त्यो। उहाँले त्यही हिसाबले हामीले आवश्यकता के थियो भन्ने कुरो आवश्यक थियो, किन चाहिँ उहाँको जुन पीडा हामीले देखेका थियौँ, त्यो शब्द जुन शब्द उहाँले गर्नुभएको थियो त्यो शब्द उहाँले म्याच हुन्छ हो कि होइन बहिनी भनेर त्यो म्याच हुने भएर जुन निर्मलाको काण्ड पनि छ यसमा, निर्मला हत्याकाण्ड त्यसमा चाहिँ उहाँले राखिएको छु। किन उहाँ पनि एउटा पीडितै देख्नु भएको छ नि त, हामीसँगबाट छुट्टिएर बसेर उहाँले त्यत्रो मिहिनेत गरेर एउटा छोरीलाई राति राति उठेर चिया बनाएर त्यत्रो मिहिनेत गरे हो नि त उहाँले त। किन त्यो पीडा छ नि उहाँलाई पीडा छ, हामीलाई भन्दा बढी सबै दिन उहाँलाई छ नि। किनभने यसो हेरेँ उहाँलाई चाहिँ मैले बुझेँ चाहिँ बहिनी यही शब्दमा गरिदिन्छ है तपाईँ, अरू शब्दमा राख्दिनँ, गेस्ट आर्टिस्ट मात्रै हो। मैले भने अघि बहिनीलाई अरू कुनै मैले गरेको छैन, उहाँले गेस्ट आर्टिस्टको लागि मात्रै राखेको छ। तपाईँहरूले मिडियामा चाहिँ त्यो तपाईँहरूले चाहिँ ठुलो इस्यु नबनाइकन होइन। म भन्छु मिडिया कर्मीहरूले यु क्यान मेक द क्वेसन्स, तपाईँले सोध्नु सक्नुहुन्छ। होइन भने भोलि कन्ट्रोभर्सियल कुरा आउँछ जसले तनाव गराउँछ। तनाव म त पचाउँला बहस गराउन सिकाउन। अहिले 2-4 दिनमै उहाँलाई चाहिँ त टेन्डेन्सी भएर चाहिँ अहिले सोरे बसिसक्यो। त्यो तनाव आउँदा राष्ट्रिय झण्डाको कहाँ आउँदा कसरी बहस गर्ने म त फेस गर्छु। मैले अस्ति हजुरलाई मिडियामा भने त्यसकारण तपाईँले सन्दर्भ परिवेश र कथा व्यथा बुझेर स्पेस दिनुभयो, राम्रो कुरा, थ्याङ्क यू त्यसको लागि। गेस्ट आर्टिस्ट लिएर उहाँको अहिले त्यो पनि राम्रो कुरा राजु सर, मैले त्यो माने तपाईँको तामाङ चेली पर्यो त्यस एङ्गलमा युआर राइट। तर राष्ट्रिय झण्डा र पार्टीहरूको कुनै पनि झण्डा साङ्केतिक रूपमा पनि चलाउनु पाउँदैन तपाईँले आवाज उठाउनु पाउनुहुन्छ। सरले एक्सप्लेनेसन दिँदा मैले बुझेँ नि, यहाँ पीडा दुःख व्यथा असन्तुष्टि यो देशमा धेरै छ होइन। मनोक्रान्ति नगरेका मान्छे मात्रै छ, खुसी छैनन्, हाँस्दैनन् होइन। टेनरको अगाडि त्यो युआर राइट, युआर एक्सप्लेनेसन आई अन्डरस्ट्यान्ड, बट उनी विवादमा पर्यो भने चकनाचुर हुन्छ, यानि कि तनाव हुन्छ अनि उसलाई समस्या आउँछ। त्यो त पार्नु भएन नि त। मोडलको रूपमा अथवा कुनै चाहिँ त्यहाँ खेलेको आर्टिस्टको रूपमा कसैलाई चाहिँ यो भिडियोले समस्या पर्ने त ठाउँ रहँदैन नै, किनभने त्यहाँ त उहाँ मात्रै खेल्नु भएको छैन नि त। उहाँ छोरी आफै खेलिरहनु भएको छ, आफै खेलिरहनु भएको छ। उहाँ सबभन्दा बढी उहाँकै पावर छ होइन, एउटा बच्चा होइन भनेपछि यहाँ थुप्रैजना मोडल थुप्रैजना कलाकारहरू पहिले नेताको चाहिँ गरिरहनु भएको छ, पहिले एको गरिरहनु भएको छ। विवाद उहाँलाई आउने कुरा रहेन, रहेको खण्डमा तपाईँ हामीले नै सल्टाउने हो, पेश गर्ने हो, हामीले गर्ने हो। यसमा कुनै बहस गर्नुपर्ने जरुरी चाहिँ मैले देखिँदैन। तर लिनु भएन तपाईँको त्यो लिँदै गर्दा तपाईँलाई चाहिँ यही प्रयोजनको लागि जो अहिले तपाईँले भिडियो हेर्नुभयो कि यही प्रयोजनको लागि यो मैले अस्ति खिचेको भिडियो प्रयोग हुँदैछ भन्ने कुरा तपाईँलाई अगाडि नै थाहा थियो थिएन? राष्ट्रिय झण्डाको सवाल भने बडा सेन्सिटिभ हुन्छ। राष्ट्रिय झण्डा होइन तर अरू दलीय झण्डा भिडियो त मलाई मोबाइलमा देखाउनु हो कि अब त्यहाँ कथा राष्ट्रभक्ति र देश प्रेमको कथा छ नि, त्यो त अब हामी यो देशमा बसेको मान्छे हामीसँग देश प्रेम छ, राष्ट्र प्रेम छ, त्यसमा त हाम्रो पूर्ण समर्थन छ। उहाँले एक्सप्लेनेसन गर्नुभएको दुःख पीडा पनि छ, अघि मैले भने नि त्यो त सबै मान्छेहरूको पीडा त्यहाँ समेटिएको छ। यस अर्थमा त ठिक छ नि त। तर मैले कहाँनिर आपत्ति जनाउन कुनै पनि राजनीतिक दलको पार्टी या को झण्डा या 4 तारे होस् या हँसिया हतौडा होस् या राष्ट्रिय झण्डा सूर्यचन्द्र अङ्कितमा पो आँच पुग्ने गरी गर्नु भएन भनेको किनभने त्यहाँ श्रद्धा आस्था जोडिएको छ मानिसहरूको, त्यहाँ चोट पुग्छ, चोट पुग्ने बित्तिकै भिडन्त सुरु हुन्छ। भिडन्त भनेको विवाद होइन, हामी त्यतातिर नजाउँ अहिले, हामी एउटा के गानाहरूको लागि यसले अब जनताले साथ देलान् भन्ने चाहिँ कहाँनिर ढुक्क हुने तपाईँहरू भन्ने होइन। पहिला तपाईँहरू ढुक्क हुनुहुन्छ हुने यो गाना हेरेर होइन, तपाईँहरू पनि ढुक्क छैन भने त अब जनता ढुक्क हुन्न होला होइन। जनता नि तपाईँ र हामी त हो नि होइन र। मैले बुझेको भने तपाईँहरूलाई मैले पहिला नै अघि पहिला गाना हेरेर चाहिँ प्रश्न गर्दा मजा आउँथ्यो कि अब यो आधी हेर्दा आधी नहेरौँ भने त्यो प्रश्न पनि अलिकति तपाईँहरूले पनि अलिकति नबुझिकन सोधे हो कि एउटा त्यो टाइपको भइरहेको छ नि मलाई। किनभने गाना सुरुमा देखाउनु खोजेको कारण त्यही हो। पहिला त्यो गाना हेरिसकेपछि थाहा हुन्छ स्टोरी के रहेछ, यसले भन्नु खोजेको के रहेछ
होइन भोलि जनताले भन्नु खोजे के हो भन्ने कुरा त बुझ्छ नि त अब तपाईँहरू नि यसमा रुष्ट छ भने चाहिँ झन्डा चलाएको हो नि त झन्डा चलाएको छैन झन्डा चलाउने कुरै भएन हामीलाई त्यो त्यसमा हामी कुनै पार्टी कुनै दल कुनै छैन के तपाईँको कुनै चाहिँ पिक्चर नै छैन होइन जनताले भोगेको बेदाना बनाएको छ तपाईँ हेर्नुहोस् त गाना शब्द सुन्नुहोस् त तपाईँहरूको मनमा कति जोस जाँगर आउँछ त्यो शब्दले त्यो हेर्नु पर्यो नि पहिला तपाईँले 28 गते भिडियो रेडी छ भन्नुहुन्थ्यो कुन 28 गते हाम्रो यो अस्ति गएको फागुन 28 फागुन 28 गतेको चाहिँ अनि सृष्टिजी त गएको एक हप्ता अगाडिबाट मात्रै उहाँ हुनुहुन्थ्यो भिडियो त्यतिखेर रेडी थियो भने त तपाईँले पछि फेम पाउनको लागि मात्र नै एक सर्ट लिनु भयो होइन त्यो एकदम गलत हो त्यो चाहिँ गलत है तपाईँहरू त्यो चाहिँ गलत मैले जुन 28 गते रिलिज गर्ने हाम्रो पहिले तयार भइसक्यो म्युजिक भिडियो त्यसको उहाँको मैले देखेँ हामीले जुन उहाँको युट्युबतिर देखेँ त्यसपछि मैले बहिनी हाम्रो सबै यो सब म्युजिक भिडियो हाम्रो तयार भइसक्यो मैले बोलेको छु नि त बहिनीलाई मेरो म्युजिक भिडियो सबै तयार भएको तर तपाईँलाई चाहिँ यहाँनिर छुन्छ जस्तो लाग्यो मलाई पनि तर तपाईँले यसमा आवाज उठाएको चाहिँ राम्रो हुन्छ है किन उहाँ नारी भएर नारीको आवाज उठाएको छ यो गानामा पनि तपाईँले हेर्नु सक्नुहुन्छ मजाले हेर्नुहोस् पहिला हेरेर मात्रै क्वेसन गर्दाखेरि मजा आउँछ कि अनि हामीलाई बोल्नु मजा आउँछ नि त अब हेरेर हेरेर चाहिँ कहाँबाट दिने त विचार हामीले आदि त हेऱ्यो आदि प्रश्न गरियो हेर्नु पर्यो त सबै हेर्नु तपाईँ पार्टीतिर नजाउँ न पार्टी दल यतातिर नजाउँ हामीले यो जनताको लागि बनाएको तपाईँ हाम्रो लागि बनाएको हो तपाईँ हामी चाहिँ अब हेर्नुहोस् न 5 वर्षको लागि दिएको हो नि त मत त किन अहिले यस्तो हुन्छ प्रेम सर एउटा कुरा सोधिहाल्छु त्यसमा उहाँले क्ल्यारिफिकेसन दिँदै हुनुहुन्छ कि राष्ट्रिय झण्डा जलाएको कुरा निस्क्यो के त्यहाँ इज देयर सेम एनी कहाँबाट आयो त दलीय झण्डाको हजुर दलीय झण्डा पनि मिल्दैन त्यो कुरा नजाउँ अब होइन संसार सापेक्ष हुन्छ आफ्नो भेल्युज आफ्नो ठाउँमा हुन्छ अरूकोमा प्रहार गर्न पाइँदैन तर यो रिलिज भइरहेछ नि हाम्रो बहिनी मेरो सँगै हुनुहुन्छ के अरे नाम त लिजा अब उहाँको प्रतिभाको उहाँको सुन्दर भविष्यको हामी सपना देखेर खुसी भएर हामी यहाँ आएका छौँ हजुर आइएम अलवेज एभाइलेबल फर यर सपोर्ट राइट त्यो विषयमा मात्रै मैले बहस गरेँ युआर कङ्ग्रेचुलेसन बिग ल अब माहौल अलिकति बिग्रियो गीतबाट तपाईँले गीत गाइदिनुहोस् एउटा त्यसपछि माहौल बन्छ छोटो अन्तरा गाउँछु है 33 किलो सुनकाण्डले जनता भए छक्का कसको नाउँमा दर्ता भयो बालबाटारको झग्गा 33 किलो सुनकाण्डले जनता भए छक्का कसको नाउँमा दर्ता भयो बालबाटारको झग्गा सडक बाटै कराउँदैछन् हामी यता छौँ रे त्यसका बुको बिटा जस्तो मिलिजुली खाउँ रे अब सृष्टिजीले थोरै केही कुरा भन्दा आवाज तपाईँको आज अब बहिनीलाई सपोर्ट गर्नु आज केही शब्द बोलिदिनु थोरै सपोर्टको लागि हो विषयमा के भएको त्यो त भन्नु नि तपाईँले आजलाई के भयो रातिदेखि यस्तो हो होइन उहाँले दला सुनेको छ उहाँले बिहान भनेको थियो जस्ट तपाईँहरू सपोर्टको लागि आउने हो कि सपोर्टको लागि म सपोर्ट बहिनीलाई सपोर्टको लागि हामी आउँछु होइन सपोर्टको लागि है यो चाहिँ फेरि कुनै सपोर्टको लागि अब सानो नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।